यो विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालमा पटक पटक राजनीतिक व्यवस्थाको परिवर्तन भयो तर जनताको अवस्थामा परिवर्तन भने हुन सकेन, यसको कारण के होला? फेरि पनि राजनीतिक व्यवस्थाको परिवर्तनको आवश्यकता छ भन्ने आवाज उठिरहेको छ र त्यसो गर्दै गर्दा जनता र समाजको समस्या समाधानका निमित्त राजनीति केन्द्रित हुनुपर्छ भनेर चाहिँ किन आवाज उठिरहेको छैन? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडा र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद, नमस्कार। रामहरिजी, अब तपाईँ त गणतन्त्रवादी होइन, गणतन्त्र ल्याउनका लागि तपाईँहरूले आन्दोलन गर्नुभयो, ढुङ्गा हान्नुभयो, चर्का नारा लाउनुभयो, त्यो गणतन्त्र के का लागि रहेछ भन्ने कुराको यतिखेर आउँदा महसुस भइरहेछ? ढुङ्गा र चर्का नारा मात्र होइन, एउटा कुरा के थियो भन्नुहुन्छ भने हामीले एउटा राजा निकालेर अरू 10 राजालाई हटाउनका स्थापना गर्नका लागि राजा हटाएका थियौँ र त्यो होइन पनि तपाईँ कुरै दिनुहुन्न। सफल असफल त्यसपछि जाउँला, छलफलको प्रारम्भ गर्नुभएको छ, निचोड आउँदासम्म तपाईँ पनि त्यसमा जानुहोला। हाम्रो एउटै चाहना हो, कसैले जन्मिने बित्तिकै फलानु पदवी भनेर लेखेर लिएर आएको हुँदैन, जनताबाट अनुमोदित भएर मात्रै राजा हेड अफ दि स्टेट सरकार प्रमुख राज्य प्रमुख हुन पाउने पद्धति नै संसारको सबभन्दा उत्कृष्ट पद्धति हो। चाहे तपाईँ त्यसलाई गणतन्त्र भन्नुहोस्, चाहे लोकतन्त्र भन्नुहोस्, चाहे प्रजातन्त्र भन्नुहोस्, जेसुकै भने पनि हामी चाहन्छौँ जनताको छोरो जनताबाट निर्वाचित भएर देशको प्रमुख कार्यकारी ठाउँमा पुगोस् भन्ने हाम्रो चाहना हो। त्यो बापत को गणतन्त्र ल्याउँदा ढुङ्गा हान्ने चिच्याउने मात्रैले यो समस्याको समाधान भएको भन्ने होइन। तपाईँले के भन्नुभयो रामहरिजी, भने एउटा राजा हटाएर 10 राजा स्थापित हामीले गरेका थियौँ, अहिले 10 राजा स्थापित भए। तपाईँलाई एउटा कुरा भन्दैछु, म त्यही कुरामा आउँदैछु। हाम्रो चाहना के होइन भने एउटा तर नारायणजी राजदरबारमा बस्ने राजाले 2-3 करोड गाडी चढेर हिँड्थ्यो, त्यसको ठाउँमा आज फेरि अर्को ठुलो कोही मान्छेलाई स्थापित गरेर 8 करोडको गाडी चढाउने हाम्रो सिद्धान्त मूल्य मान्यतामा हामीले यो गणतन्त्रको स्थापना गरेका हुनौँ। गणतन्त्र भनेको जनताको छोरो एउटा सम्मानित ठाउँमा हेड अफ दि स्टेट राज्य प्रमुख र राष्ट्र प्रमुखको ठाउँमा जनताबाट निर्वाचित भएर जान सकोस् भन्ने पद्धतिका लागि हामी लडेका हौँ। त्यही पद्धति हो अहिले हाम्रो। तर त्यो पद्धति त अभ्यासमा रहेन छ भनेपछि तपाईँहरूले जे सोचेर गणतन्त्र ल्याउनु भएको थियो अहिले त्यो भइरहेको छैन भन्ने कुरा होइन? कतिपय ठाउँहरूमा जुन कल्पना गरेको थियो ती भाका पनि छैन होला, तर योभन्दा उत्कृष्ट अर्को अहिलेको व्यवस्था छैन। तपाईँले अघि नै व्यवस्था फेरि परिवर्तन त्यो सम्भावना छैन, अहिले व्यवस्था परिवर्तनको काम गर्दै जाँदा कहीँ आशामा निराशा भएको होला, तर यसको मतलब फेरि व्यवस्था परिवर्तन गरेर नयाँ तर्क अर्को व्यवस्था ल्याउने अवस्थामा हुनुहुन्छ नि त। नेपालका लागि नेपाली पार्टी भनेर खोल्नु भएको छ, अध्यक्ष नै बन्नु भएको छ, वरिष्ठ अधिवक्ताज्यू बालकृष्ण नौपानेज्यू, ल भन्नुहोस्, तपाईँ त राजतन्त्रवादी हो क्यारे, संवैधानिक राजतन्त्र भन्नुहुन्छ क्यारे होइन? एउटा कस्तो हो भने उहाँहरू अथवा उहाँ सहित भन्नुहोस् 62-63 सालमा 46 सालमा बढी 62-63 गणतन्त्रको 46 तपाईँ पनि हामीसँग हिँड्नु भएको थियो। अब अर्किनलाई उहाँले भने बमोजिम सिङ्गापुर बनिदिएको भए, स्विजरल्यान्ड भनेको भए, जम्मै नेपालीले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, जम्मैलाई भ्रष्टाचारमा कारबाही भएर यो देश राम राज्य भइदिएको भए राजतन्त्र यो देशमा आवश्यक थिएन। इतिहास हुन्थ्यो, तर भने एउटा गरे एउटा भयो, शिक्षा र स्वास्थ्य निशुल्क भयो, भ्रष्टाचारलाई कारबाही, अनि मुलुकमा राजतन्त्र हुँदा चाहिँ भएको थियो, भ्रष्टाचारलाई कारबाही भएको थियो, शिक्षा स्वास्थ्य निशुल्क थियो, राम राज्य थियो। हामीहरूलाई आशंका गणतन्त्र ल्याएपछि के भयो भने सिक्किममा गणतन्त्र ल्याएपछि देश गयो, अफगानिस्तानमा उहाँहरू जस्तै मान्छेले गणतन्त्र ल्याए 2.5 लाख मान्छे मरे, अहिले त्यहाँ ज्यान जोगाउनका लागि नेपाल आउनु पर्यो। हामीहरूलाई आशंका के भयो भने ऊ भन्छ नि नेपालीमा उखान छ, अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा चर्थिन्छ। न तर्सनुहोस् तपाईँ, होइन गणतन्त्र आएको यत्रो समय भइसक्यो, होइन न अफगानिस्तान बनिया छ, न सिक्किम बन्नेवाला छ, उहाँको नेता विमलेन्द्र निधि उप प्रधानमन्त्री तथा गृहमन्त्री, भारतको राजदूत रञ्जित रेले किताबमा लेखे मलाई आइजिपी नियुक्ति को गरौँ हजुर
भनेर गृहमन्त्री तथा उप प्रधानमन्त्रीले सोध्नुभयो। उहाँले ल्याएको गणतन्त्र यो, राजा त चाहिने नै रहेछ, तर नारायण हिटीभन्दा 1 किलोमिटर माथिको राजालाई उहाँले राजा बनाउनु भयो। र किताबमा के लेखियो, अब यो देशमा भुटान बन्न तयार हुनुपर्छ नेपाल भनेर, त्यो किताब विमोचन कसले गरौँ, बिपीको ठाउँमा उहाँहरूले राखेको प्रचण्डले गरौँ। बिपीको सिद्धान्त के, राजा र मेरो घाँटी जोडिएको छ, बिपी मूर्ख थिए, राजा रहेन भने यो देश रहँदैन, तिनै राजाले थुनेका थिए बिपीलाई, तर देशका लागि बिपी र मेरो घाँटी जोडिएको छ भने, अहिले त्यही बिपीको फोटो उहाँले चाहिँ के भने तुलमा राख्नुहुन्छ, माला जप्नुहुन्छ, सिद्धान्त केमा जानुभयो प्रचण्ड। अब अहिले उहाँले बिपीको फोटो अब राख्ने अधिकार तपाईँलाई छैन, त्यो बिपीको ठाउँमा के राख्नुहोस् भने महान नेता प्रचण्ड। अब अहिले त प्रचण्डले सर्टिफिकेट दिन थालो, नेपाली काङ्ग्रेस त वामपन्थी भएछ, अब कहाँ छ नेपाली काङ्ग्रेस, उहाँ पनि वामपन्थी। तपाईँको दलले नेपालको राजकीय सत्ता छिमेकीको दूतावासमा बुझाइदियो, उहाँलाई अनुरोध गरेँ, उहाँ काङ्ग्रेसलाई गाली गर्न आउनु भएको कि आफ्ना कुरा राख्न आउनु भएको, म त्यतातिर प्रवेश गर्न चाहिँ म त गाली गलोजको कुरा होइन, तर मलाई एउटा के लाग्छ भने पढे लेखेको मान्छे, आफू विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ता, सत्तामा आएर यो झारष्ट पदेर्ने कुरा गरेर चाहिँ के अर्थ राख्छ, म त्यसमा जान्छु, त्यसमा जान्छु। राजा किन आवश्यकता पर्यो उहाँलाई सोध्नुहोस्, हटाउनु पर्ने। हेर्नुहोस्, नेपाल वायु सेवा निगमको नाउँ राजाका नाउँ साई नेपाल वायु सेवा, सेनाको प्रमाधिपति एउटा मान्छे, म जाँदैछु, म त्यसैमा आउँछु, विमलेन निधिको बारेमा म आफू गृहमन्त्री होइन, त्यही न, तर मलाई अनुरोध थाहा छैन त्यो कुरा रेजीले कसरी लेख्नु, मेरो कुरा सुन्नु न, सुन्नु न, रेजीले के लेख्नुभयो त्यो हस्तक्षेप नगर्नुहोस् न, बोल्नुहोस् न, तपाईँले फेरि टाइम आउँछ। अनि रेजीले के लेख्नुभयो किताब धेरै किताबहरू आएछन्, कसैले तपाईँले देख्नुभयो, हाम्रो सुधीरजीले लेखेको एउटा किताबमा प्रयोगशालामा केही कुराहरू आएका छन्, रेजीले लेखेका कुराहरूमा केही कुरा आएका छन्। अब उहाँले चाहिँ प्रधान देशको तपाईँको गृहमन्त्रीले महानिरीक्षक प्रहरी महानिरीक्षक को नियुक्ति हुँदैछ भनेर मलाई सोध्न आएका थिए भनेर उहाँले भन्नुभएको, साँच्चै सोधेको भने त्योभन्दा नालायकी पनि गृहमन्त्रीको हैसियत के हो भने, म यता तपाईँ यसमा जाँदैछु भन्दैछु, उहाँ आफैले खण्डन गर्नुभयो, गृहमन्त्रीले नै खण्डन गर्नुभयो। उहाँले के भन्नुभयो भने, म गृहमन्त्री हुँदा भेट्न आउँदाखेरि अहिले आइजिपी नियुक्तिको प्रकरण चलिरहेको छ, यसमा हामी छलफलमा छौँ भने मैले भनेर उहाँले भन्नुभयो, हामीसँग पनि भन्दाखेरि पनि जवाब पनि उहाँले त्यसमा खण्डन पनि गर्नुभएको छ। कोही पनि मान्छे नेपाल देशमा नेपालको पुलिसको राख्ने, आर्मीको प्रमुख कसलाई बनाउने, यहाँको गृहमन्त्री कसलाई बनाउने भनेर कुनै विदेशीलाई सोध्नुपर्ने जरुरी छैन, र काङ्ग्रेस त गर्दा पनि गर्दैन, काङ्ग्रेसको आधिकारिक लाइन पनि होइन, म तपाईँलाई नाम रहेका व्यक्तिहरू मलाई भेट्न आए, जुन मैले उहाँहरूलाई निमन्त्रणा गरेको थिएँ, त्योभन्दा नालायकी नेपालका प्रशासकहरूले त्यो गरेको भए त्यहाँभन्दा नालायकी केही होइन, जसुकैले गरेको होस्, आइजिपी हुने मान्छे पनि म तपाईँको मार्फत नियुक्ति गर्नु, म तपाईँलाई भन्नु, त्यहाँ म तपाईँ प्रोसेस कारवाहीका कुराहरू पनि आउँदा म तपाईँलाई क्वेसन्स गरौँला न, पख्नुहोस् न, म भन्दैछु, यदि त्यो हो भने त्यहाँभन्दा नालायक पनि त्यो मन्त्री हुनु भएको मान्छेको होइन, चाहे अर्को, हामीले काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गरेर, मेरो कुरा सुन्नु, सत्ता विमलेन्द्र निधिलाई किन कारवाही गर्नु, हामीले उहाँले होइन भन्दा भन्दै तपाईँले चाहिँ विमलेन्द्रले हो नै हो कारवाही गर भने हामी कारवाही गर्छौँ, होइन त तपाईँले सुन्नुभयो भने तपाईँलाई त थाहा नै हुँदैन, सत्य कुरा थाहा हुँदैन, तपाईँलाई फेरि सुन्नु न दाइ, एउटा कुरा के बुझ्नुहोस् भने, यसमा डिस्कसका लागि डिस्कस मात्र होइन, कसैको आलोचना गर्न पनि तपाईँले त्यसलाई आलोचना गर्न लायक ठाउँमा बसेर लायक कुराहरूको आलोचना गरौँ, स्वस्थ हुन्छ। म तपाईँलाई भनिसक्यो त बाबा, उहाँले के भन्नुभयो भने, म गृहमन्त्री थिएँ, गृहमन्त्रीलाई अहिले पनि विदेशी राजदूतहरू भेट्न जान्छन्, अमेरिकाको जान्छ, चाइनाको जान्छ, गएका पनि छन् अहिले पनि, अहिलेको वर्तमान गृहमन्त्रीलाई पनि कतिपय राजदूतले भेटेका होलान्,
तर गृहमन्त्रीले म राजदूत कसलाई नियुक्ति गरौँ भनेर कुनै देशको राजदूतले सोधेको हो भने त्योभन्दा नालायकीपन र दुर्भाग्यपूर्ण अवस्था केही होइन। तर तत्कालीन गृहमन्त्री नेपाली काङ्ग्रेसको वर्तमान उपसभापति विमल निधिले भन्नुभयो यो मेरो चरित्रमाथि हत्या हो, मैले त्यो गरेकै होइन, चरित्र हत्या गरे होइन, त्यही उहाँले भनिसक्नु यो कदापि होइन, यो चाहिँ किताब अहिले निक्लिएको छ भने उहाँको खण्डन आइसक्यो। अब त्यसको खण्डनै होइन, म चाहिँ आधिकारिक हुँ भनेर उहाँले बोलेको हो भने म उहाँकातिर गइनँ। अब त्यता खण्डन गरिसकेपछि कस्तो अर्को कुरा गर्नैपर्छ। अर्को कुरामा जानुभन्दा अगाडि रामरजी, छिमेकी मुलुकको एउटा कर्मचारी, उपसचिव तहको एउटा कर्मचारीले है यो हदसम्म लेखेको छ, यो देशको सार्वभौम सत्ता र राजकीय सत्तामाथि गम्भीर प्रश्न आशंका जन्माइदिएको छ है। अब यो नेपालीको दुईटै तपाईँका प्रहरी मानिरहेका दावेदारहरू अहिले पनि हुनुहुन्छ, एउटा मान्य सांसदै हुनुहुन्छ, म एकछिन सक्न दिनुहोस्, एउटा मान्य सांसद हुनुहुन्छ, एउटा अख्तियारमा आयुक्त हुनुहुन्छ। यदि उहाँहरू पनि त्यसरी जानुभएको भए उहाँहरूलाई त्यो पदमा अहिले पनि जुन पदमा दुइटै हुनुहुन्छ, दुइटै मान्य हुनुहुन्छ, उहाँहरू त्यसरी कसैलाई मलाई राजदूत नियुक्ति गर्दै मलाई चाहिँ महानिरीक्षक नियुक्ति गर्दै भनेर त्यसरी अमुक ठाउँमा जानुभयो भए त्योभन्दा दुर्भाग्यको होइन। यदि हो भने उहाँहरूलाई आजै त्यो दुइटै ठाउँबाट निकाल्नुपर्छ। अब सुन्नुहोस्, अब निकाल्न त तपाईँले होइन, तपाईँलाई अर्को कुरा भने जुन कुरा तथ्य प्रमाणित छैन तपाईँले भनेका भरमा मात्रै निकाल्न त लाग्नु भएन नि। हो टेलिफोन त्यतिखेर कल होला, कलमा हो, त्यसमा जानुहोस् न, तपाईँ तपाईँको चाहिँ सिसी क्यामेरा होला, राम्रो अधिवक्ता हो तपाईँ, यसमा पर्फेक्ट हुनुहुन्छ अनुसन्धानमा तपाईँ, अनुसन्धान सुन्नुहोस् न, त्यसको दिल्ली सम्झौता गरेर भारतका पछाडि लम्पसार भने काङ्ग्रेसले यो काम गरेन होला। तपाईँ एउटा कुरा भन्छु, अर्को भन्छु, तपाईँ एउटा कुरा भन्दैछु, भारतीय राजदूत हाम्रा नेताका अगाडि उपर खुट्टी लाएर बस्छ। अहिले अमेरिकाको एमसिसीवालाको हाकी मागी थिए नि एउटी, हाम्रो प्रधानमन्त्री भूभू प्रधानमन्त्री चाहिँ सतर्क हुनुहुन्छ, उनले अगाडि चप्पल हल्लाएको छ। अनि राष्ट्रपति भएको पेनिट्रेट गराइदिने जनतामा पेनिट्रेट गराइदिने उठाइदिने सुन्नु न, स्वर्ग बनाइदिएको सुन्नुहोस् त, विमलेन्द्र गिरीले यदि त्यसो गर्नुभएको हो भने यो रामरीजीको लागि मात्रै लज्जाको बोधको विषय होइन, तपाईँको लागि पनि त्यत्तिकै लाजको विषय हो। सुरुदेखि नै विरोध गर्नु, मलाई त हामीलाई त यो कुरो टेलिभिजनको पर्दामा गफ गर्न पनि लाज लागिरहेको छ। अब के भन्दैछु भने, बाह्र बुँदे दिल्ली सम्झौता गरेर आका जम्मै पुष्पकमल दाहाल बाह्र वर्ष ज्वाइ पाले जसरी कसले पालो? यो नेपालका यी पुष्पकमल दाहालले प्रयोग गरेका हतियार कुन मकैका बोटमा फले? र त्यो प्रयोगशाला नामको किताब, भारतको रको लेख्यो किताब, भारतको अरे राष्ट्रपति प्रणब मुखर्जीले लेखेको किताब के हो? तपाईँको अर्थ हाम्रो माओवादीलाई हामीले चलायौँ बनाइक्यो, यी जम्मै बाह्र मुद्देबाट आएका, यी सिक्किमीकरण अथवा अफगानिस्तानकरणका लागि भएको यो व्यवस्था, अरू सबै अराष्ट्रवादी भएको व्यवस्था त भनिदिनु पर्यो नि, भनिदिनु न त ल। म एउटा कुरा गरे भएको होइन, म उहाँलाई अनुरोध गरे तुच्छ वचन गरेर पोलिटिकल पार्टीमाथि आक्रमण मात्रै गर्ने, आफ्नो हैसियत के हो भने कहिले नबुझ्ने र अरूले पेनिट्रेट गरेर गाली गर्न लाउने मान्छेसँग म प्रवेश गर्न चाहन्न। जो उग्र तपाईँको भारतको विरोध गर्छ त्यो सबभन्दा बढी भारतीय पक्षपात हुँदो रहेछ। म उदाहरण, तपाईँ त्यतिखेरदेखि नेपालमा जिउँदै हुनुहुन्छ, आज पनि टुक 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 गरेर पार्टी खोलेर तपाईँलाई हैसियत कसले पुर्याएको? गाली गर्नु सिक्किम, तपाईँहरू अहिले पनि पोलिटिकल्ली तपाईँहरू आउन नसक्ने पार्टी चाहिँ खोल्नु भएको छ अहिले भर्खर, के अरे नेपाली कति मिठो शब्दहरू त कति भने, यो जसको सिङ छैन त्यसको नाम तिखे, जो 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 त्यसको नाम, तपाईँलाई म भन्छु दाई भनेरै भनिरहेको छु, टेलिभिजनमा म धेरै कसैलाई, तपाईँ मुद्दा लड्नुभयो तर मुद्दा लडेर तपाईँ जहिले पनि राष्ट्र राष्ट्रियता लोकतन्त्रलाई कमजोर बनाउने अहिले पनि तपाईँ सुन्नु न, तपाईँको के हो तपाईँ एउटा कुरा गर्दै हुन्छ गणतन्त्र, तपाईँ अहिले जनताको पक्षमा गरेर लिएर आउनुहोस् न, तपाईँकै पार्टीलाई बहुमत ल्याउने, सुन्नु न, तपाईँकै पार्टीलाई बहुमत ल्याउने अवस्था सिर्जना गर्नुहोस् न, हामी तपाईँलाई सहर्ष
त जनतामा जाँदा दुईटा अङ्क भोट कटाउन नसक्ने अनि टेलिभिजनमा आएर तपाईले जम्मै ए तपाई पार्टी खोल्न हजार गरे आफ्नो या बाड्ने पार्टी खोल्न तपाईलाई कसले बिना पैसा चुनाव लड्न सक्छ अहिले भन्नु भयो नि म सबै ठाउँमा जति पनि स्थान छन् त्यहाँ चुनाव लडाउँछु भने मसँग अहिले तपाईले भन्नु हो अनि सबै ठाउँमा लडाउन त पैसा त चाहिदो त तपाईलाई कहाँबाट ल्याउनु भयो तपाईले पैसा चाहिदैन हैन तपाईले कहाँबाट ल्याउनु भयो तपाईले हैन जम्मै उम्मेदवार आफै खर्च हैन हैन हो अरु पार्टी यहाँ त्यस्तो हुँदैन आयोगले तोकेको हातमा खर्च गर्छ अरु पार्टी यहाँ त्यस्तो हुँदैन पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च ओदाको सम्पत्ति छानबिन गरौँ उहाँ पनि पर्नुहुन्छ होइन म त त्यसमा दाइ तपाईँ जस्तै मेरो त जे जे छ तपाईँलाई आज पनि भन्छु सुन्नुहोस् न आयोग बनाउनु आयोग बनाऊ तपाईँ तपाईँ शेरबहादुर होइन तपाईँलाई नै त्यसको अध्यक्ष तपाईँले भन्नुहोस् तर तपाईँ के हो भने यसका नाउँमा फेरि अरू लुट्ने काममा तपाईँ लाग्छ उहाँको धन्दा के त अहिले उहाँको चाहिँ धन्दा के हो उहाँको धन्दा के हो खालि यही लिन वकालत मात्रै हो वकालत यही हो तपाईँ चाहिँ त्यही कमाउ धन्दामा लाग्ने त्यसैका लागि राजनीति आस्था छैन राजनीति आस्था छैन मूल्य मान्यता छैन भाका भाका सुन्नु न भाका संरचना ध्वस्त पार्ने लोकतन्त्र ध्वस्त पार्ने प्रजातान्त्रिक पद्धति ध्वस्त पार्ने देशको संरचना ध्वस्त पार्ने कानुनी राज्य ध्वस्त पार्ने लोकतन्त्र ध्वस्त पार्ने अरूले गरेका काम सुन्नु न अरूले गरेका सुन्नु न अरूले गरेका काम चाहिँ देश बेच्यो भन्ने तपाईँ हुनुहुन्छ पोलिटिकल कसले किनेको तपाईँले तपाईँको फसेला तपाईँ लिएर त जनतामा जानुहोस् न कति वर्ष सुन्नु न त्यसपछि राजा कहाँ जानुभयो कहिले राजतन्त्र चाहियो भन्नुभयो त्यसपछि अर्को फेरि नयाँ पार्टी खोल्नु भएको छ होइन त्यो त जानु जनतामा जाँदा जनतामा जाँदा जिरो हुने अनि बाहिर कराएर मात्रै हुन्छ तपाईँ पहिलो पार्टी बनाउनु सुन्नु न होइन एकदम पहिलो पार्टी बनाउनुहोस् हाम्रो समर्थन हुन्छ जनताबाट मत लिएर आउनुहोस् तर बकम फुसेको राम्रो पोलिटिकल पार्टीलाई गाली गरेर मात्रै समस्या समाधान हुँदैन होइन संविधान संशोधन गर्नुहोस् न हो यसमा संशोधन हामीले 100 देखि 120 राख्यौ भन्यो दाइ तपाईलाई एउटा भने 144 मन्त्री किन चाहियो ए दाइ म एउटा कुरा गर्छु 11 जना राख्यौ भन्यो तपाईँले भन्नुभयो पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिको सम्बन्ध म भन्दैछु तपाईँ अहिले पनि कहाँ जानुभयो तपाईँ कहीँ अन्त जाने ठाउँ छैन पब्लिकमा जाँदाखेरि लोप खुवाइदिन्छन् अनि टेलिभिजनमा आएर बुर्को उफ्रिया मात्रै त भएन तपाईँलाई म यति कुरा भने के भने संविधान बनाउने ठाउँ छ यो संविधान बाइबल होइन गीता होइन ढुङ्गाले लेखेको अक्षर होइन जहिले पनि परिवर्तन गर्न सकिन्छ दुई तिहाइ ल्याउनुहोस् परिवर्तन गर्नुहोस् लोकतन्त्र लोकतन्त्र होइन यो त होइन त्यो म छु भने मलाई कारवाही गर्नुहोस् मैले त सार्वजनिक घोषणा जनताले कुनै मलाई जिम्मेवारी दिए भने समाजमा चोर पनि हुन्छन् फटा पनि हुन्छन् तर इमान्दार पनि हुन्छन् यो देशको राजनीतिमा कसले गर्यो तर एउटा इमानदार गरे उहाँले एउटा भन्नु पर्यो नि म पैसा कमाउन वकालत गरे भने आज घोषणा गर्नु पर्यो एउटा कुरा गर्नु यो देशको राष्ट्रिय आज मैले आज पनि म बस गर्दाखेरि कोहीसँग एक पैसा फी नलिएर बस गर्छु भन्नु भएन अनि त्यसमा चाहिँ डङडङ पैसा लिने अरूलाई गाली गर्नु तपाईले मेरो व्यवसाय हो तपाईले अहिले भन्नु अहिले पनि भन्नु राम्ररी चाहिँ अहिले पनि के भन्नु भयो भने पैसा चाहिँ मलाई चाहिन्छ के बस गर्दा पनि चाहियो अरू गर्दा पनि चाहियो त्यहाँ पैसा पर्दैन तपाईँकै सम्मान गरेर सिक्नुहोस् तपाईँ त्यो ठाउँमा पुग्नु भयो भने तपाईँलाई पनि सम्मान गर्छु म व्यक्तिगत आलोचना सुन्नु न आलोचना गरेर विशेष संवादको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला
यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पटक पटक राजनीतिक व्यवस्था परिवर्तन हुँदा पनि जनताको अवस्था परिवर्तन किन हुन सकेन र अब जनताको अवस्थालाई परिवर्तन कसरी गर्ने यो विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडा र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। ल रामहरिजी, अब तपाईँले अघि स्वीकारिसक्नु भयो नि त गणतन्त्र ल्याउँदाखेरि जुन अपेक्षा गरेका थियौँ त्यो अनुसार एउटा राजालाई फालेर अरू 10 राजा स्थापित भए अथवा जनताको अपेक्षाअनुसार यसले काम गर्न सकेन भनेपछि त जनताको अवस्था परिवर्तन गर्नका निमित्त कहाँनिर परिवर्तनको आवश्यकता हो? तपाईँले एउटा कुरा भने राजा रहेर मात्रै मुलुक बन्ने, राजा नरहँदा नहुने पनि होइन। एउटा कुरा चाहिँ हामीले परिकल्पना गरेको चाहिँ के हो भन्नुहुन्छ भने जनताको शासन गर्ने अधिकार स्थानीय तहमै पुगोस्। जनताकै प्रतिनिधिले 5 वर्षमा चुनाव हुन्छन्, गलत गरे भने म जनताले कारवाही गर्छन्, त्यसैले जनताको प्रतिनिधि त्यो ठाउँमा सर्वोपरि ठाउँमा पुगोस् भन्ने हाम्रो धारणा हो। अहिले पनि त्यही हो, लोकतन्त्रको सबभन्दा प्रिय वस्तु त्यो हो। तर यहाँनिर प्रश्न जन्मिन्छ है, होइन, नेताहरूले डराउनु पर्छ, केमा डराउनु पर्छ भने सोध्नै पर्छ। अब तपाईँहरू 62-63 यता यो धारणा राख्नेहरूकै हातमा डाडी पौडी हुँदा पनि अनि आफ्नो धारणा अनुसार अनि गर्न नसकेका होइन, दोष कसलाई दिने? तपाईँ एउटा कुरा मान्नुहोस्, अहिले पनि हामीले स्थानीय तहको सरकार गाउँ गाउँ पुर्यायौँ, यसको अर्थ तपाईँको त्यहाँ भ्रष्टाचार गर्न मात्रै त पुर्याएको होइन नि। कुनै पनि संस्थामा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। कतिपय पोलिटिकल पार्टीभित्र असाध्यै राम्रो गरेर त्यसको क्यारियर पार्टीलाई पनि माथि लाने, आफू पनि माथि जाने क्यारियरका मान्छे पनि हुन्छन्। मुलुक ड्राइभ गर्न सक्ने क्षमता पनि हुन्छ, पार्टी पनि ड्राइभ गर्न सक्ने क्षमता हुन्छ, गरिब र जनताका लागि डेलिभरी गर्ने क्षमता पनि हुन्छ। यो सबै भाका पनि पोलिटिकल पार्टीमा हुन्छन्। कोही चाहिँ पोलिटिकल पार्टीमा पनि एकपटक एक ठाउँमा पुगेपछि मैले सर्वै सर्वा गरेर मैले खानुपर्छ भन्ने छन्। केही मान्छेहरूमा गलत पनि होला, तर यो सिस्टमै गलत हो भनेर म उहाँको जस्तो, यो पद्धति नै गलत हो, फलाना फलाना नेता नै गलत हो भनेर म जान्छु। पात्र परिवर्तन गर्नु पर्छ यो, यसलाई हेर्नुहोस्, समय लाग्दो रहेछ काहीँ पनि, एकैचोटि सबै परिवर्तन एकैचोटि हुन्छ। त्यसो भए त पञ्चायतलाई नै समय लाग्थ्यो होला गर्न दिएको भए हुन्थ्यो। पञ्चायतलाई लाग्यो, सुन्नुहोस् हामीले देख्यौँ, अहिले पनि त्यसलाई परिवर्तन गर्नका लागि उहाँहरूले कसैले आन्दोलन गरे पो नि त, त्यो परिवर्तन हुन्छ भने अब बाहिर केही नगर टेलिभिजनमा म यति भन्छु, उहाँलाई पनि भन्न दिउँ, टेलिभिजनमा आएर उफ्रिए मात्रै हुँदैन। उहाँकै पृष्ठभूमि भने मेरो आदरणीय दाई हो, उहाँ सुरुमा कम्युनिस्ट हुनुहुन्थ्यो, एकदम क्रान्तिकारी कम्युनिस्ट, ल क्याम्पसमा म पढ्दा मभन्दा सिनियर मान्छे हो उहाँ। त्यतिखेर हामी डेमोक्रेट हुँदा उहाँ कम्युनिस्टको यत्रो उग्र कम्युनिस्ट राजा विरोधी कि कल्पना गर्नुहुन्न। पछि 62-63 फेरि आएपछि उहाँ राजावादी हुनुभयो, एकदम ठुलो राजाको पक्षपाती, राजा नै नभई नहुने रहेछ भन्नुभयो। त्यतिखेर उग्र कम्युनिस्ट राजा फाल्नुपर्छ भने फेरि राजावादी, अहिले राजा पनि कम्युनिस्ट पनि छैन भने अहिले नयाँ पार्टी खोल्नुपर्छ। यति छिटो परिवर्तनकारी उहाँ त हुनुभयो भने जनता परिवर्तनकारी हुँदैन। ल अब यो के हो भने तपाईँको प्रवृत्ति छेवारे प्रवृत्ति भन्नुभयो उहाँले। नेपालको म सुरुमा लेफ्ट थिएँ, मलाई के हो भने यी इमान्दार लेफ्ट थिए। जतिखेर चाहिँ म कम्युनिस्टमा बसेँ काङ्ग्रेसलाई देश बेचुवा भन्न प्रयोग गरेको भन्थे, प्रयोग गरेको कम्युनिस्ट र काङ्ग्रेस मिले भारतले एउटै टाट्नमा घाँस खुवाइदियो, नेपाललाई सिक्किम बनाउनका लागि म कम्युनिस्टबाट निस्केँ। अब अघि मैले सुरुमा भने उहाँ हेरेर उहाँको नेता प्रचण्डले भने बमोजिम सिङ्गापुर बनाएको भए, उहाँको गिरिजाले बनाइदिएको भए, प्रचण्डले बनाइदिएको भए, शेरबहादुरले बनाइदिएको भए त्यसको फोटो राख्ने अफिस र घरमा म आफ्नो व्यवसाय गर्छु। तपाईँहरूसँग के नै छ अरू कुरा? के सिन्सियर विषय केही छैन, अरूलाई गाली गर्यो, आफूले केही राम्रो काम गर्नु परेन, अरूले गरेको गल्तीमा अनि आफू चाहिँ साखुले होइन होइन त्यो बाहेक के गर्न जान्नु भएको छ? म के भन्छु भने साधनमा समस्या भएपछि इट्टा बनाउने साँचो बाङ्गो छ भने उहाँले बनाउँदा पनि बाङ्गो, मैले बनाउँदा पनि बाङ्गो नि इट्टा निस्किन्छ। 46 सालदेखि उहाँहरू शासनमा हुनुहुन्छ, शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, के सुधार आयो? प्रचण्ड 2 चोटि भए, केपी शर्मा ओली 2 चोटि भए, बाबुराम भयो, सुधार आयो? तपाईँले भनेको व्यवस्थाले चाहिँ कहाँबाट के सुधार गर्छ? सुधार प्रष्ट भन्छु, म के भन्छु भने यो साधन खराब भयो, यसको बिउ 12 मुदे दिल्ली सम्झौता, भारतीय राजदूतले भनेको, उहाँलाई राजाले भनेको हुकुम्बर भाङ्गी हुन्छ, यसको ठाउँमा हामी संरचना फेरौँ। 3 करोड जनसङ्ख्यालाई 886 संसद चाहिँदैन, हामीहरूलाई सडक बनाउने पैसा, स्कुल बनाउने पैसा, कलेज बनाउने पैसा यी संसदका लुठाले खाए। हामी के भन्छौँ? 100 देखि 120 राखौँ, 700 चाहन्छौँ संसदको पैसा, भनेर जनतामा जानुहोस्, पार्टी गठन गर्नु भन्नु त पर्यो नि जनतालाई। अनि 144 मन्त्री किन चाहियो अहिले? हामी के भन्छौँ? 11 मन्त्री राखौँ,
त्यो पैसा लगेर बाँचेको पैसा शिक्षा निशुल्क गराउँ उहाँ भन्नुहुन्छ भन्नुहुन्न ल पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक भ्रष्टाचारको छानबिन गरौँ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ अनि एकचोटि जम्मै साफ गरेपछि 12 वर्षको बजेट निकाल्छौँ भ्रष्टाचारबाट उहाँ भन्न तयार हुनुहुन्छ शेरबहादुरका हातबाट 1 वर्ष प्रचण्डकोबाट 1 वर्ष तर त्यो मौका त जनताले हामीलाई दिनु पऱ्यो नि यसो गर्न तयार हो उहाँकोबाट म यहीँबाट सुरु गरेँ उहाँले एउटा शब्द भन्नुभयो मलाई खुसी पनि लाग्यो तथ्य बोल्नुभयो आज उहाँलाई प्रयोग गरिएको रहेछ हामी पहिला काङ्ग्रेसलाई भारतीय दलाल चोर फटा भन्नका लागि कम्युनिस्ट भएका थियौँ जब काङ्ग्रेस र कम्युनिस्ट मिले त्यसपछि म त्यो कम्युनिस्टै छोडेँ किनभने काङ्ग्रेस सुन्नु न सुन्नुहोस् तपाईँको कुरा सुन्नु एकछिन तपाईँ सुन्नु मेरो कुरा सुन्नु चाहिँ राजा राख्ने कम्युनिस्ट हुन् त्यसबाट साथ दिनुभयो अब यतातिर गएँ फेरि सुन्नुहोस् न तपाईँ एकदम धैर्य भएर सुनिरहेको छु तपाईँ फेरि आयो अनि उहाँ के भन्नुभयो भने म त कम्युनिस्ट थिएँ काङ्ग्रेसलाई गाली गर्नका लागि भारतीय दलाल चोर फटा भन्नका लागि हामी कम्युनिस्ट भएको थियौँ जब कम्युनिस्टसँग काङ्ग्रेस मिल्यो त्यसपछि फेरि म कम्युनिस्टको पनि विरोध त्यो पनि उहाँलाई प्रयोगै गरिएको रहेछ नि त किनभने गाली गर्न मात्रै रहेछ नि त्यसपछिबाट जब परिवर्तन भयो फेरि उहाँ राजावादी हुनुभयो फेरि राजावादी हुनुभयो फेरि राजा पनि अब के भयो फेरि अब वैदेशतिर विप्लवतिर लाग्नुभएको छ अहिले फेरि है अब पछि कहाँ लाग्नुहुन्छ मेरो कुरा सुन्नुहोस् न तपाईँ भन्दै मेरो कुरा सुन्नुहोस् तपाईँ 12 बुझे 14 बुझे तपाईँ कुन दिन फेरि भन्नुहुन्छ मलाई त त्यतिखेर पनि त्यही भारतलाई जो बढी उग्र कसैको समर्थन विरोध गर्छ त्यो मान्छे काहीँ न काहीँबाट सञ्चालित हुन्छ एउटा कुरा सुन्नुहोस् न मेरो दाइ तपाईँको कुरा सुन्दैछु सुन्नु धन्यवाद म तपाईँलाई भन्दैछु एकछिन तपाईँलाई भन्दैछु तपाईँलाई धन्यवाद राम्रा काम गर्नुभएको छ भने हामी तपाईँलाई हामी नै फुलमाला लिएर वरिष्ठ अधिवक्ता सुन्नु न त मेरो कुरा सुनिदिनुहोस् भन्दैछु वरिष्ठ अधिवक्ता यस्तो इमान्दार राम्रो मान्छे हुनुहुन्छ उहाँलाई एकदम हामी मानौँ है सम्मान गरौँ है भनेर हामी पनि तपाईँलाई त्यो अवस्थामा पुर्याउन हामी पनि लाग्छौँ पछाडिबाट लाग्छौँ तर यो दोबल पार्टी राजनीति गर्ने हो भने त्यतातिर नगइदिनुहोस् म तपाईँलाई कसैलाई तपाईँले चोर डाका फटा भनेर तपाईँ महान हुनुहुन्न तपाईँ एउटा आफ्नो राम्रो काम गर्नु एउटा कुरा सुन्नुहोस् न त एकछिन तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई राम्रो भन्ने धेरै मान्छेहरू आउँछन् यो संसारमा अहिले हाम्रो पद्धतिकै विकास भयो भने राणाहरूको हामीले इतिहास पढ्यौँ एउटा राणाले अर्को राणालाई नसकी नकाटी नमारिकन थुप्पाहरूमा गएन के भने अर्काको क्रिटिसिजम मात्रै गरेर म पावरमा जान्छु भन्ने संस्कारको विकास हो त्यो गलत हो तपाईँ राम्रो काम गर्नुहोस् अटोमेटिक होइन म त जाँदैछु म जाँदैछु मेरो पालामा तत्कालीन राजा महेन्द्रले गरेका राम्रा काम आज पनि भन्छु तपाईँ फेरि यस्तो कसले किन्नु तपाईँ हो किन्ने किन्नु न त राज्यलाई घाटा भयो भने तपाईँ मुद्दा हाल्ने मान्छे होइन अहिले पनि मुद्दा हाल्नुहोस् न गलत छ भने भन्दै हुनुहुन्छ अहिले चाहिँ महाकाली नन्दी मैले मुद्दा हाले अहिले हिजोसम्म तपाईँले तपाईँ तपाईँ त्यहाँ बुझाउँदा बुझाउन जाँदासम्म स्वतन्त्र हुने बुझाउन गएपछि कम भएपछि स्वतन्त्र हुने यता यतातिर नजानुहोस् तपाईँ तपाईँ सुन्नुहोस् म यता यस्तो कुरा गरेर त राम्रो हुँदैन नि जे कुरा छ यथार्थ आओस् न त्यो पाँडे गाली गरेर महान हुन्छु तथानाम गाली गर्नु भएन कसैलाई भन्न खोज्यो पाँडे भन्नुहोस् कि नपाँडे भन्नुहोस् म थिएँ सुन्नुहोस् एनसेलको बारेमा मै हुँ त्यो आजसम्म त्यो पैसा आउँदैन थियो लेखा समितिमा मै हुँ तपाईँलाई अनुरोध गर्छु बेरुजी फर्सेट उपसमितिमा पनि थिएँ त्यहाँ केही मान्छेहरूले मैले त्यतिखेर संसदमा रेकर्ड गराएको छु यो पैसा आउँदैन बल नगरौँ भन्दाखेरि जसरी पनि यो पैसा लिनुपर्छ भनेर लेखा समिति एउटा 4G रोकेर त्यो पैसा नबुझाउँ गर्ने मान्छे मै हुँ पैसा आएन
60 अरब पैसा यान्सेल बढा तपाई सुन्नुस् न उसको भन्दै छु अदालतको पैसाले ल्याएको ए बाबा त्यो अदालतले ल्याएको हैन तपाईलाई जानकारी छैन सर सुरेन्द्र भण्डारी निवेदक भएर अब तपाईलाई त्यो सुन्नुस् त्यो जानकारी हैन जुन दिन 4G रोक्यौ त्यसको दिन 9.96 अरब एक दिनमा बुझा सुन्नुस् त्यसपछिको कुरा तपाईले जानकारीले बुझायो अदालतका कारणले बुझायो त्यो अदालतमा नपुगेकोन कुरा हो इतिहास हेर्नुस् न तपाई अध्ययन गर्ने अधिवक्ताले त कमिसन त्यही थाहा पाउनु पर्यो नि त्यसपछिबाट फेरि 25 अरब रुपियाँ बुझ्यो 25 र 9 बुझेपछि 34 अरब रुपियाँ बुझ्यो 34 अरब बुझेपछि यतिले पनि सुन अब एकै सधैँ म समिति त रहेन नि दाइ म चुनाव पछाडि त भएन नि त तपाईँ पार्टीवाला मान्छे त हो होइन त्यहाँ कुरा त सुन्नु पर्यो त कहिले बोलेको छैन तपाईँले सुन्नुभयो न तपाईँलाई अर्को पनि अनुरोध गर्छु 34 अरब रुपियाँ त्यसपछि त पैसा आउने भयो नि त अनि त्यसपछि फेरि मान्छेहरूलाई के भयो भने म अदालत जान्छु भने अदालतमा पनि केही रोक्यो त्यसपछि राजस्वले रोको किनभने यो आर्बिट्रेसनमा गएको छ भने पनि रोको पछिबाट अझै पनि पैसा तिर्नुपर्नेछ ऊ आर्बिट्रेसनमा अन्तर्राष्ट्रिय अदालतमा गइरहेछ झन्नै 1 खरब जति पैसा आउँछ अहिले तपाईँको 60 अरब पैसा मात्रै तिरिएको छ यो कसले गरेको छ यसमा संलग्न छन् भने जोसुकै हुन् त्यसलाई कारवाही गर्नुपर्छ भने हामीले लेखेर पनि पठाइदिउँ त्यही समितिको सदस्य मै थिएँ मैले गरेर पठाएको हो कारवाहीका लागि अहिले तपाईँले भन्नुभयो नि म तपाईँलाई एउटै भन्दैछु त्यहाँ त अदालत गयो भन्नुभयो नि अदालतले जति पैसा दियो त्यसपछि रोकेपछि तपाईँको हिम्मत होइन सुन्नुहोस् न एउटा व्यापारीले तिर्नै पर्ने कर तिर्न लगाए भनेर धोको पनि नलगाऊ कसै नलगाऊ तिरे त तिर्नु पर्यो आज पनि तपाईँलाई व्यवस्था त यो राज्य होइन तपाईँलाई एउटा कुरा भन्दैछु यसमा कसैले ठुलो मैले फेरि पनि भने कसैले यो गरेर त्यो गरे हाम्रा कार्डले भनेर होइन म तपाईँलाई यति अनुरोध गरेँ जोसुकै होस् कानुनी राज्यभित्र बस्नुपर्छ कानुनको दायराभित्र रहनुपर्छ उग्र कुरा गरेर मुलुक बन्दैन म यति कुरा भने राज्य नै बनाउन दिएन म उग्र कुरा गरेर मुलुक बन्दैन राज्य नै हुन सक्छ यहाँ त के भयो तीन चार जना मान्छेहरू उफारेर मान्छेको प्रचण्ड 17,000 मान्छे मार्ने तपाईँ प्रचण्डको ठाउँमा चुनाव जितेर आउनुभयो जनताबाट अनुमोदित गरेर भने तपाईँलाई पनि हामी सम्मान गर्छौँ बाहिर सडकमा उफ्रेर एउटा नारा लिएर हिँडेर त्योलाई चाहिँ मान्ने चुनाव जितेर आएकोलाई नमान्ने होइन लोकतन्त्रमा सडकका कुरा सुनिन्न सुनिन्छ तर एउटा एउटा सुन्नु न एउटा जनतामा जाँदाखेरि 2 अङ्क कहिले जित्न नसक्ने ल्याउन नसक्ने बाहिर टेलिभिजन आएर अरूलाई बेसरी जे पाएकै गाली गरेर अनि ठुला कुरा पञ्चायतमा पनि 2015 सालमा पहिलो पार्टी दुई तिहाईबाट आएको पार्टीको कार्यकर्ता गिरिजाबाबु कहिले हुनुहुन्थ्यो 7 सालमा कहाँ हुनुहुन्थ्यो गिरिजाले बुझायो भने उसको ज्ञान छैन भन्नु न सुन्नु न प्राकृतिक स्रोत भारतलाई बुझाएर तपाईँहरू सत्तामा आउनुभयो हो राम्ररी होइन होइन उहाँलाई अरू केही यस्तै कुरा गरेर हिँड्ने काम हो क्या संविधानले न जनता चिन्नुहुन्छ न संविधान चिन्नुहुन्छ न राजनीति पार्टी चिन्नुहुन्छ होइन हामी चिन्छौँ जनताबाटै आएका हौँ हामी आज पनि आएका हौँ बाहिर सडकमा गाली मात्रै पद्धतिलाई गाली गर्ने नेतालाई गाली गर्ने नेतृत्वलाई गाली गर्ने परिवर्तनलाई गाली गर्ने परिवर्तनलाई गाली गर्ने कानुनलाई गाली गर्ने कानुनी राज्यलाई गाली गर्ने आफू के गर्ने मात्रै 2046 पटक पटक सत्तामा हुनुहुन्छ र लामो समयदेखि सत्ताको डाडु पनि तपाईँहरूकै हातमा थियो र अहिले पनि छ तर पनि यो देशमा 50,00,000 मानिसहरू अझै पनि भोकै छन् 50,00,000 युवाहरू अहिले पनि विदेशमा विश्व बजारमा बेचिएका छन् त्यो कुरा सुन्दा तपाईँलाई अलिकता पनि एकदम यो कुरा लाज भन्ने शब्दतिर हामी सबैलाई लाज लाग्छ नेपालीको जीवन स्तर देख्दाखेरि आज मान्छेहरू अमेरिका जस्तो देश तपाईँको चन्द्रमामा बस्ती बसाल्न लागिसके अफ्रिकाका त्यत्र जङ्गल फाँडिएर ठुला ठुला सहरहरू बनिसके टेक्नोलोजीको यत्रो विकास भयो हामी चाहिँ तपाईँको एउटा सामान्य नेपाली नागरिक पढे लेखेको मान्छे काम गर्न नपाएर अरबका खाडी मुलुकमा र मलेसिया गएर बिताउनु पर्ने बाध्यता भएको छ नेपाली स्वरोजगार आउँदैछु म
एउटा उद्योग धन्दा हामीले राम्रो खोल्न थाल्यौँ यस्ता मान्छे मैले भने नि यस्तो मान्छेलाई मात्रै तपाईँहरू ल्याएर टेलिभिजनमा अलिकता प्रचार हुन्छ यसले भ्युज बढ्छ भनेर अराजकतालाई कसले किन्यो तपाईँले कुन 140 चिन्नुभयो बाँसबारी कृषि औजार कारखाना चिनी कारखाना जनकपुर म भन्छु कतिवटा बेच्नुभयो एउटा मागि राख्नु तपाईँलाई एउटा कुरा भने किन्नेको तपाईँ हो होइन अब म गएँ बाँसबारी सुन्नु न त यार तपाईँ यस्तै कुरा उग्र मात्रै गर्ने केही समाधान पनि नल्याउने अनि बुरु बुरु उग्र बाँसबारी छाला जुत्ता कारखाना बेचिएछ कहाँ यही अहिले गङ्गालाल हस्पिटल भए ठाउँ त्यहाँ जुत्ता सिउने कारखाना थियो नेपाल सरकारले नेपाल सरकारले जुत्ता सिउने कारखाना अरूलाई छोडिदिनुहोस् खुला बजार आयो भिरकुटी कारखाना कागज सरकारले चलाउने होइन अहिले पनि पेट्रोल पम्पहरू हामीले आयल निगम हामीले चलाइरहेका छौँ त्यो पनि प्राइभेटाइजेसन गरौँ म तपाईँलाई भन्दैछु यो कुरा सक्न दिनुहोस् त्यसपछि इँटा कारखाना सरकारले चलाउने होइन प्राइभेटाइजेसन गरौँ उद्योग धन्दाहरू नयाँ खोल्न दिउँ अवस्था सरकारको काम राज्य सरकार सुन्नु न त म भन्दैछु जुत्ता सिलाएर बेच्ने मात्रै हामीले गऱ्यौँ के जहाँ जुत्ता सिलाउने बाँसबारी छाला जुत्ता कारखाना थियो त्यहाँ मर्न लागेको मान्छेको मुटु सिलाएर उपचार गर्ने पद्धति ठाउँमा अहिले गङ्गालाल हस्पिटल त्यो ठाउँमा व्यवस्था तपाईँ जुत्ता सिलाउने ठाउँमा जाँदा पनि नजाने हामी खुला रूपमा फेरि यो गलत कुरा तपाईँलाई सोधेको छ हामी दिन्छौँ उहाँहरू जस्तो अराग बोल्ने मात्रै केही छैन जहाँ पनि जाने भाड्ने भाँडभैलो गर्नेले सुन्नुहोस् तपाईँलाई भनिदियो समाजवाद भनेको अर्थनीतिमा कर प्रणाली हो कर प्रणाली भनेको के हो भन्नुहुन्छ भने जोसँग बढी सम्पत्ति छ त्यसलाई बढी कर लाउने जोसँग सम्पत्ति छैन त्यसलाई कम कर लाएर त्यसलाई माथि जीवनस्तर उठाउने तपाईँलाई विनोद चौधरीले पनि कर तिरेको छैन भने तपाईँ मुद्दा हाल्नुहोस् न तपाईँ मुद्दा हल मान्छे तपाईँ मुद्दा हाल्नुहोस् न जहाँ पनि मुद्दा हाल्ने मान्छे तपाईँ केहीमा विश्वास नगर्ने तपाईँ राज्य प्रणालीसँग विश्वास नगर्ने अदालत जनतासँग विश्वास नगर्ने विदेशीसँग विश्वास नगर्ने स्वदेशीसँग विश्वास नगर्ने तपाईँ आफैले आफैलाई विश्वास गर्नुहुन्न नि यसरी कहाँ जानुहुन्छ न्यायको कुरा कहाँ शिक्षा कहाँ तपाईँ जस्ता किन्ने बेच्ने बाहिर छन् भने यो बाहिर बिचौलिया काम गर्नुहुन्छ भने मलाई थाहा छैन तपाईँ नै हो भने थाहा छैन तपाईँ किन्ने हो स्वास्थ्य मन्त्री भएर अहिले प्रमोसन गरेका थियो नि त्यो कहाँबाट आयो तपाईँलाई भनौँ दुईचोटि संविधान सभा र पैसा सभा सभा तपाईँलाई दिएको भए काङ्ग्रेस होइन सुन्नु हामीलाई थाहा छैन उहाँ काङ्ग्रेसमा प्रवेश गरेर उहाँ काङ्ग्रेस पार्टीबाट सम्मान सुन्नुहोस् कुनै पनि देशको उद्योगी व्यापारी तपाईँ सुन्नुहोस् न व्यापारी उद्योगीहरू पनि प्रत्येक पोलिटिकल पार्टीमा क्षमतावान मान्छे चाहिन्छ हामीले सम्मान बोकेको मान्छे सबैलाई ल्याउँछौँ तपाईँ तपाईँ जस्ता मान्छे पनि सम्मान बोकेका देख्यौँ मैले ल्याउँछु कराउने मात्रै गर्दैन तपाईँ पर्नुहुन्छ तपाईँले पैसा तपाईँ जस्तो मान्छे ल्याएर केही हुन्छ तर एउटा प्रमाणित यस्तो हुन्छ अब सुन्नुहोस् कसैको व्यक्तिगत चरित्रतिर नजानुहोस् तपाईँले एउटा कुरा देखेँ नि व्यक्तिगत कुरामा जानुहुन्छ भने दाइ तपाईँलाई भने नि त यो वरिष्ठ अधिवक्ता भन्ने शब्द तपाईँका नामका अगाडि धुने त तपाईँलाई पनि लाज लाग्छ म
यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पटक पटक राजनीतिक व्यवस्था परिवर्तन हुँदा पनि जनताको अवस्था परिवर्तन हुन नसक्नुको कारण के हो र साँचो अर्थमा जनताको अवस्थालाई परिवर्तन कसरी गर्ने यो विषयमा कुराकानी गर्नका निमित्त नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडा र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने आज हामीसँग हुनुहुन्छ। ल बालकृष्णजी, भनेपछि तपाईँहरूको आलोचना गर्ने होइन, नेपालको राजनीतिको यो प्रवृत्ति हो के होइन? यो प्रवृत्ति चाहिँ कस्तो भने एउटा दल सत्तामा जान्छ, उसले गरेका गल्ती देखाउने अर्को दल, त्यो दलले केही पनि गर्नु पर्दैन, भविष्यमा यो गर्छु नि भन्नु पर्दैन, ऊ त्यही गल्तीको आधारमा फेरि आफू जाने र आफू त्यही गल्तीलाई दोहोऱ्याउने प्रवृत्तिबाटै तपाईँले नर्मल भन्दा हो राजनीति पार्टीका कामले यही गरे। तर अघि पनि मैले भने समाजमा चोर पनि हुन्छ, फटा पनि हुन्छ, ठग पनि हुन्छ, त्यही आँखाबाट जम्मैलाई नहेर्नुहोस्। इमान्दार पनि हुन्छ, तर इमान्दार मान्छे खोज्न अलिक समुद्रको तल गयो भने मोती खोजिन्छ। हामीले गरेको कामका लागि इमान्दार भनेको राजनीतिक व्यवस्था चाहिँ कस्तो? मैले सिधा भने यो संसदीय प्रणाली असफल भयो, यसको ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याऊ, अनि संसदको निर्णय मान्ने, प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने, राजनीति अधिकार प्रयोग नगर्ने राजा ल्याऊ। के भनेको थियो? प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने, बेलायतको राजनीतिक अधिकार प्रयोग नगर्ने बेलायत मोडलमा। त्यसपछि अहिले भ्रष्टाचारको जड भनेको संसद सदस्य मन्त्री हुने, जम्मै मान्छे प्रधानमन्त्री हुनका लागि चुनाव लड्छ, संसद सदस्यलाई मन्त्री हुन बन्द गरौँ, अमेरिकाको राष्ट्रपति जस्तो विज्ञलाई ल्याएर वनले रुखले कार्बन डाइअक्साइड फ्याँक्छ के अरे भनेर दिने मन्त्री छन् नि, त्यस्ता मन्त्री नराखौँ। अहिले कानुन पढ्ने मान्छे स्वास्थ्य मन्त्री छ, अनि कानुन नजान्ने मान्छे कानुन मन्त्री छ, त्यस्तो नगरौँ, विज्ञ राखौँ। अघि मैले भने 886 संसद चाहिँदैन, प्रदेश पनि चाहिँदैन, स्थानीय निकाय र अधिकार सम्पन्न भयो, अहिले भ्रष्टाचारको अखडा भए अधिकार नदिउँ, अधिकार दिउँ तर तोकेर दिउँ, अहिले अधिकार दुरुपयोग भयो, राम राज्य हुन्छ होइन के हुन्छ? अहिले जनता स्थानीय निकायका कारणले यति पिल्सेको छ, तिर्न नसक्ने गरी ट्याक्स लागेको छ, एउटा वडा अध्यक्ष गाडी चढेर हिँड्छ, उनलाई के महसुस भयो भने राजा भए म, यति ठुलो पीडा गाउँमा छ नि, त्यो ट्याक्स तिर्न सकेका छैन मान्छेले, जग्गा बेचेर ट्याक्स तर भयो भने सक्यो, यो चाहिँ व्यवस्थाको संरचना यो प्रणालीबाट अब यो देश चल्दैन। सानो गदालाई हात्तीको बोझ बनाइदिनु हो, 83% बजेट सामान्य खर्च हुन्छ, प्रदेश ल्याउनु हो देख्नुभयो नि झगडा, देख्नुभयो केही भयो उत्पादन, त्यसैले प्रदेश बेलुका मेचीबाट चढ्नुभयो, इलामबाट चढ्नुभयो, ताप्लेजुङबाट चढ्नुभयो, बिहान काठमाडौँ आइपुग्छ। 23 करोड जनसङ्ख्या युपी एउटै प्रान्त भएर बस्छ, 3 करोड जनसङ्ख्यालाई किन 8 वडा बनाउनु पऱ्यो? अहिले प्रदेश भाग छन्, ती फुटाएका छन् मन्त्रालय फुटाउने, के उत्पादन गरे? विकास बजेट काटेर पत्रकार र एफएमलाई घर बनाइदिँदैछन्, त्यही खोजेको पाए कि नेपाली जनताले? ल अब सक्यो, ल तपाईँ बोल्नुभयो होइन, जसरी एउटा संयमता पनि कायम गर्नुहोस्, अरूले बोल्दा सुन्ने धैर्यता पनि कायम गर्नुहोस्। वरिष्ठ अधिवक्ताजी तपाईँ सुन्नुहोस्, दाई उहाँले भन्नुभयो व्यवस्था परिवर्तन गरौँ। पहिलो कुरा त यो परिवर्तन चाहिँ भएन, संसदीय व्यवस्था हटाउँ, जनताबाट निर्वाचित प्रतिनिधिले शासन गर्ने पद्धति हटाएर एउटा व्यक्तिले तोकेको पद्धति अहिलेको 21 शताब्दीमा सम्भावना छैन। पहिलो कुरा म त्यहाँ गएँ त उहाँले भटौँ भनेर, उहाँले भर्खर पार्टी खोल्दै हुनुहुन्छ, मैले भने कहिले कम्युनिस्ट कहिले राजावादी, फेरि अर्को पार्टी गरेको मान्छेलाई उहाँलाई पार्टी खोलेर बहुमत ल्याएर संविधान संशोधन गर्ने अधिकार छ। उहाँले भनेका सबै कुराहरू लागू गर्नुहोस्, पार्टी खोल्नुहोस्, बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस् र पुरा गर्नुहोस्। त्यसमा म उहाँलाई त्यो बाटोमा लाग्नुहोस् भनेर अनुरोध गर्न चाहेँ। उहाँले भने चाहिँ संसदीय व्यवस्था हटाउँ, राजा ल्याउँ। राजा ल्याउनका लागि कोही नेपाली जनता बाधक छैन, जसले नेपाली जनताले जतिखेर यो आवश्यक छ भनौँ भने कोही आउँछ भने हामी बाधक छौँ। तर भर्खरै 2046 सालमा सबै नेपाली जनताले लगेर आर्यघाटमा फालिसकेको
लासलाई अब जलाएर ल्याएर तर्साउनेको रूपमा हामी राख्न चाहने अवस्था अहिले सिर्जना भए जस्तो छैन। त्यो उहाँले पार्टी खोलेर त्यसमा बहुमत ल्याउनु भयो भने त्यसलाई म पनि उहाँलाई नै त्यो जिम्मेवारी दिन्छु, तर यो सम्भावना अहिले देखिएको छैन, त्यो सम्भावना छैन। अब प्रदेशका कुरा गर्नुभयो, स्थानीय तहका कुरा गर्नुभयो, हामीले परिकल्पना गरेको मुलुक के हो भन्नुहुन्छ भने वास्तवमा एउटा कुरा चाहिँ म अलिकता नजिक छु, के हो भने स्थानीय तहलाई बलियो बनाउनु पर्दो रहेछ। लोकल गभर्मेन्ट दर हो भने सबै कुरा आखिर जानुपर्ने रकम गाउँमा हो, गाउँको विकासका लागि हो। तर एउटा कुरा जनप्रतिनिधिहरूले चलाख चाहिँ के हुनुपर्छ भने पाँच वर्षपछि फेरि म यिनी जनताको बिचमा जान्छु, यिनैले मलाई निर्वाचित गर्ने हुन्। एक पटकका लागि हो भने म जे पनि गर्न सक्छु, भोलि पनि जनताकै लागि हो भने मैले परिवर्तन गरेर इमान्दार साथ काम गर्नुपर्छ भन्ने भावनाको विकास गर्नुपर्छ। त्यो भयो भने जनप्रति भोलि पनि आउन सक्छ। त्यसैले हामीले आध्यात्मिक निर्वाचन प्रणालीको सिस्टम राखेका हौँ। भर्खर राजा हटेको दुई चार वर्ष दस वर्ष भयो होला, आध्यात्मिक निर्वाचन प्रणाली छ। यही मलाई लाग्छ 79 सालमा फेरि तपाईँको स्थानीय तहको निर्वाचन र प्रदेशको केन्द्रको निर्वाचन हुन्छ, त्यसमा उहाँलाई बहुमत ल्याएर राजा ल्याउनुहोस्, रानी ल्याउनुहोस्, को को अन्तका ल्याउनुहुन्छ तपाईँ आफै बोल्नुहोस्, मेरो शुभकामना छ। सकियो तपाईँ त म शुभकामना छ। म यति अनुरोध गर्न चाहन्छु, यो बकम फुसे कुरा गरेर फलाना सिस्टमै परिवर्तन गर्ने अवस्था आयो भने तपाईँलाई नेतालाई गाली गरे हुँदैन, आफू पनि त्यसमा बस्नुहोस्। आज तपाईँलाई कुर्ली कुर्ली टेलिभिजनमा अन्तर्वार्ता दिने अवस्थाको सिर्जना गर्ने पनि यिनै पोलिटिकल पार्टी र यही सिस्टम हो। हिजो तपाईँ यति बोल्न सक्नुहुँदैन थियो पञ्चायत हुँदाखेरि, माओवादी कम्युनिस्ट हुँदा पनि तपाईँ बोल्न सक्नुहुन्न थियो, एउटा दायरा हुन्थ्यो, बोल्दै गरेको मान्छे हिँड्दै गरेको मान्छेले क्रिया बस्ने क्रियापुत्रीले क्रिया गर्न पाएका थिएनन्, मलामीले मलामी जान पाएका थिएन। त्यसलाई एउटा पद्धति, मेरो कुरा सक्न दिनुहोस् न, त्यसलाई एउटा पद्धति ल्यायौँ, म त्यसैलाई म आउँदैछु, त्यसलाई हो कहाँ हामीले कहाँ ल्यायौँ त, हिजोसम्म जनताबाट होइन बन्दुकबाट शासन गरिन्छ भन्ने मान्छेलाई हामीले जनताको मतबाट सदनमा जानुपर्छ भने हामीले ल्यायौँ, यो त उपलब्धि हो नि यार। हिजोसम्म बन्दुकले मात्रै शासन गर्छु भनेर त्यसको पछि लाग्ने मान्छेहरू होइन, जनताको मतबाट शासनमा पुगिँदो रहेछ भन्नु यही उपलब्धि हो। कोही पनि सही बाटोमा जहिले आउँछ उहाँ पनि आउनुभयो भने हामी साथ दिन्छौँ, भोलि सही बाटोमा आउनु पर्यो। तपाईँको केही छ? अब एकछिन मैले भने है, बेलायतमा नेपाल जस्तै राजा विदा गरेका थिए, त्यहाँ त मारेका थिए, दस वर्षपछि फिर्ता ल्याए, बेलायतमा लोकतन्त्र छैन भन्ने होइन, अब उहाँले गलत गर्नेले ल्याए भन्नुभयो। प्रचण्डले प्रष्ट भने गिरिजा प्रसाद कोइरालाले फलानु सदरमा काम हान्देऊ भन्थे म हान्दिन्थेँ, फलानु मान्छे मारिदेऊ भन्थे म मारिदिन्थेँ। यो माओवादी द्वन्द्व गराएको जम्मै गिरिजा प्रसाद कोइरालाले हो, यो देशलाई भाँड भइदियो। प्रचण्डले बोले त उहाँलाई लाग्नु हुन्छ नि, तपाईँलाई यति ज्ञान थियो भने बरा त्यतिखेर तपाईँ कुन दुलामा हुनुहुन्थ्यो? तपाईँलाई यति ज्ञान, सुन्नुहोस् सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् कहाँ बोल्नु भएको थियो? प्रचण्डलाई यो हालिदेऊ भने गिरिजाओले कहाँ भनेको रहेछ? प्रचण्डले बोले सुन र एउटा पोलिटिकल पार्टीको त प्रचण्डको माधव नेपालसँग थियो होला, राजाकै तपाईँसँग थियो होला, प्रचण्डले सुन्नुहोस् न तपाईँसँगै काङ्ग्रेसले फलानु मान्छे मारिदेऊ भनेर भन्दैन, त्यो गलत जानुहोस्। हामी त नेपाली जनतालाई बचाउनुहुन्छ होइन, यही अवस्थामा अब जनताको यो यही व्यवस्थामा जनताको अवस्था कसरी परिवर्तन हुन्छ? त्यसो अब मैले एउटै कुरा भने हेर्नुहोस्, हामीले अहिले पनि कस्तो छ भन्नुहुन्छ भने रोजगारका अवसरहरू गुमेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू खुलेका छैनन्। अब हामीले के गर्नु पर्यो भने यो आलोचनाको राजनीति सदाका लागि बन्नु पर्यो, कमसेकम हामीले एउटा बाटो खोल्नु पर्यो। सुन्नु न, राम्रा कुरा आलोचनाले बेरोजगारी बढ्यो, म तपाईँलाई भन्छु म यसमा जाँदैछु, तपाईँले भने आलोचनाको राजनीति अर्काको विरोध गर्ने मात्रै राजनीतिको हाम्रो संस्कार छ नि, संस्कार छ नि, त्यो अन्त्य गर्नुपर्छ। हामीले के गर्नु पर्यो तपाईँले भनेको कुरामा, उद्योग धन्दा खोल्न प्रसय गर्नु पर्यो, राम्रा काम जसुकैले गरोस् त्यसलाई समर्थन गर्नु पर्यो। पोलिटिकल पार्टीको तपाईँले, मैले सबै पोलिटिकल पार्टीलाई भने तपाईँले त जगाउने काम हो, सबै पोलिटिकल पार्टीलाई राम्रा कुरा गर्नुहोस् भने तपाईँले आवाज उठाइदिनुहुन्छ, त्यो एकदम हाम्रा लागि पनि एउटा पथ प्रदर्शन भयो, बाटो बन्यो, त्यसका लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। पोलिटिकल पार्टीहरूलाई गलत गरेको बाटोमा देखाइदिने काम तपाईँहरूले गर्नुभयो, त्यो हाम्रा लागि तपाईँहरू धन्यवादकै पात्र हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। यो तपाईँहरूले दिएको कहिलेकाहीँ आलोचना हाम्रा लागि मार्ग पनि हुन्छ, त्यसमा हामी तपाईँहरूसँग रिसाउने कुरा
पनि गर्दैनौ तर गर्नु पर्यो के भन्नुहुन्छ भने एउटा पोलिटिकल पार्टीले अर्को पोलिटिकल पार्टीलाई गाली गर्ने त्यसले गरेन यहाँ भन त्यसो भन्न मात्र हैन गर्ने कामहरु गरौ कमसेकम राष्ट्रिय इशूहरुमा सबै एक भएर जाने पद्धतिको विकास भयो भने सबै समस्या समाधान रोजगारी सुन्नु रोजगारी यहीँ सिर्जना हुन्छ सानो मुलुक छ हाम्रो हिमाल पहाड तराई मिलेको छ उद्योग धन्दा 15 वर्ष भयो सर 15 वर्ष होइन 46 साल देखि 32 वर्ष बाबा फेरि आउनु भो कराउन फेरि कराउँदै हुन्छ तपाईलाई त एउटा माइक तपाईले सुन्नु न एउटा माइक अगाडि राख्थेर जहाँ पनि कराउन मात्र लाग्यो हिँड्नु पर्ने हो कि अरु नगर्नु 15 एउटा माइक यही राख्नु शनि देव सडकमा कोले 63 एटा मारु महसुस गरेर आउनु भयो नि त दोस्रो पटक सचेर आउनु भयो अहिले पनि 62 हैन म पहिले देखि नै भन्नु होला त्यसो भए के त अवस्था परिवर्तन चाहिँ कसरी हुन्छ भन्ने तपाईँलाई भने धेरै परिवर्तन भएको पनि छ हामीले जनताको पनि भएको छ हामीले एउटा विद्यालय खोल्नका लागि हेर्नुहोस् पञ्चायत कालमा क्षेत्रीय प्रशासन क्षेत्रीय निर्देशनलाई भन्नुहुन्थ्यो ओखलढुङ्गाको मान्छे धनकुटा जानुपर्थ्यो आज स्थानीय तहमा पुग्न थाल्यो त्यहीँ हामीले गऱ्यौँ तपाईँलाई एउटा तपाईँलाई थाहा छ रेडियोको लाइसेन्स लिनका लागि कति दुःख गर्नुपर्थ्यो टेलिभिजनको अनुमति लिन के गर्नुपर्थ्यो एउटा स्कुल खोल्न के गर्नुपर्थ्यो ब्याङ्कहरू लिन के गर्थ्यो आज गाउँ गाउँमा ब्याङ्क पुगेका छन् स्वास्थ्य चौकी पुगेको छ स्कुल पुगेको छ पुग्न त संरचना पुग्न थालेन होइन एभा संर सुन्नु न त्यसलाई एउटा खुला इकोनोमी भएपछि हिजो नेपालमा एउटा मात्र ब्याङ्क थियो कृषि ब्याङ्क राष्ट्र ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क थियो आज हामीले खुला अर्थनीति सुन्नु यही समयको मागलाई पनि त पछ्याउन सक्नु पऱ्यो त्यही समय समयसँग पनि चल्न सकेन भने ब्याक हुँदो रहेछ नि त त्यसलाई पनि चल्न सक्नु पर्यो त्यसलाई पनि लिएर हिँड्न सक्नु पर्यो त्यो लिएर मोबाइल आयो इन्टरनेट चल्यो मानिसहरू अलिक पढ्ने भए लेख्ने भए अक्षर चिने गरिरहेछ उहाँले गर्दा घाम लागेको उहाँहरू सत्तामा नभए घाम पनि लाग्दैन होइन फेरि यस्ता तर्क गर्ने वकिलहरू कस्तो फसेला हुँदो हो न्यायाधीशहरूको भएर पो यस्तो भएको रहेछ मुलुक त बस पनि यस्तै गर्नुहुन्छ तपाईँ होइन तपाईँ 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 वरिष्ठ अधिवक्ताको उपाधि तपाईँले पाएको होइन अहिले व्यवस्थापिका कार्यपालिका न्यायपालिका कुन चाहिँ अङ्गलाई चाहिँ विकृतमय बनाउन यो बडा राम्रो क्वेसन गर्नुहोस् मुलुक बन्नका लागि कार्यपालिका न्यायपालिका व्यवस्थापिका स्वतन्त्र रूपले चल्नुपर्छ कसैको हस्तक्षेप हुनु हुँदैन निर्विवाद चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो आजको अवस्था हेर्दा हामी आफैलाई दिगदार लाग्छ सर्वोच्च अदालत हेर्नुहोस् यसरी डेडलक भएर बसेको छ हामीले सम्मान्य प्रधान न्यायाधीशदेखि मान्य न्यायाधीशहरूलाई के भन्ने जनताका मुद्दा पर्दाखेरि तपाईँहरूको फसेला गर्ने ठाउँ हो त्यो पनि देशको सर्वोच्च अदालत हो बिहान बेलुकै भँगेराका अक्षरमा यत्रो समाचार आउँदाखेरि नेपाली जनताको मन के होला दलीय कोटाबाट उहाँहरू नियुक्त हुनु भएको हो यही गलत हो कोही गलत किन गर्नु भएको यही सुन्नु न मान्छेहरू के हो भने सबभन्दा हाम्रो कमजोरी के हो भने सर्वोच्च अदालत अथवा अदालत पनि मेरो मान्छे राख्ने पद्धति जहाँ सुरु गरियो त्यहीँबाट गलत भयो हिजो तपाईँले सुन्नु म यसैमा जाँदैछु हिजो तपाईँ त बस गर्न गइहाल्नुहुन्छ नि त्यहाँ बस्नु न भोलि पनि जानुहुन्छ त्यहीँ जानुहुन्छ जसले बढी दिन्छ कुदिहाल्नुहुन्छ उहाँ त पक्ष विपक्ष तपाईँले नियुक्ति गरेर सुन्नु न त्यहाँ नियुक्ति गर्दा पनि गलत भयो रोक्नै पर्यो विशेष संवादको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकमै त्यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरी खतिवडा र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग ल बालकृष्णजी अब यस्तै बहस गर्ने अरूलाई गाली गलोज गर्नु आफू केही पनि नगर्ने अरूको गल्तीको भर्याङ चढेर आफू सत्तामा पुग्ने बाटो ल राजनीति भनेको रहेछ नेपालमा होइन यो के हो भने अहिले यो म यो व्यवस्था असफल भयो भन्दैछु कार्यपालिका व्यवस्थापक भन्नुहोस् न ऐन बनाउने उहाँहरूले दुई वर्षदेखि बन्धक बनाइदिनु भयो तिन महिनापछि सरकार गठन हुन्छ एकजना मन्त्री लिएर आएपछि अदालतमा सुरु हुन्छ इतिहासमा कहिल्यै नभएको अदालतले हडताल गरौँ
उहाँहरू कानमा तेल हालेर बस्नुभएको छ, राज्यको चाहिँ ताला चाबी उहाँको हातमा छ, गलत न्यायाधीश नियुक्ति भयो दुइटैबाट हटाउनुहोस्। ताला चाबी छैन भने होइन, अहिले लैनचौरतिर ताला चाबी पुगे होइन, मार्फत त उहाँकै हुन्छ नि, सोध्ने त उहाँको हो नि त, चोलेन्द्रलाई राखौँ कि हटाउँ भनेर सोधेको होला नि त उहाँले, उहाँ जस्तो अब म के भन्दैछु सोध्नुपर्छ, संविधान त्यसमा पनि 50 सालमा 9% आर्थिक वृद्धि दर थियो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 बिकेको थियो, आफैले बनाएको संविधान विश्वको उत्कृष्ट संविधान किन खारिज गर्नुभयो, अनि संविधान कस्तो बनाउनु भयो, 32 वर्ष उहाँको हातमा देश छ, पञ्चायतले विकास गरेको हेर्नुहोस् त, कति विकास गरेको छ एउटा देखाइदिनुहोस् त, उद्योग एउटा, सडक एउटा, ल बिजुलीको प्रोजेक्ट एउटा, रामरीजीलाई समय दिन्छ, हुँदै हुँदै 30 वर्षमा मेलम्ची आएन, म उहाँलाई भन्छु तपाईँ केही अध्यक्षलाई मुद्दा लागेको थियो, आँखा छोपेर हिँड्नेसँग चस्मा त लाउनु भएको छैन, अहिले सेतै लाउनुहुन्छ, आँखा छोपेर हिँड्नेसँग केही लाग्दैन, उहाँलाई अनुरोध गरेँ अघि म सँगसँगै गाडीमा आउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मलाई बाटामा, राम्ररी यहाँबाट त्यहाँ आएको आधा घन्टा लाग्यो, 10 मिनट त्यहाँबाट यहाँ कस्तो भइसकेको छ भन्नुभयो, परिवर्तन हुन्छ, तपाईँलाई भन्दैछु नि उहाँले त फ्लाइओभर आफै फ्लाइ गर्ने मात्रै ओभर बनाउने अरूका लागि, तपाईँ सत्तामा जाने कामै गर्नुहुन्न, भुकेर मात्रै हुन्छ, भुकेर मात्रै हुन्छ, उहाँ भनेको मैले भइन कहिले राजा प्रधानमन्त्री फेरि पनि काङ्ग्रेसै हुन्छ तपाईँ ढुक्क, कारण के हो भने नेपाली जनताले दुई तिहाई दिँदा पनि कसैले काम गर्न सकेन, मैले भने भूतपूर्व कम्युनिस्ट दाई बिचमा भूतपूर्व राजावादी दाई अहिले के वादी हो थाहा छैन, अहिले नेपाल त शब्द मात्रै राखेको, त टोपी लाएर नेपालवादी हुनुहुन्छ तपाईँ, देशको काम गरेर टोपी, सुन्नु टोपी लाएर हुँदैन, टोपी मात्रै लाएर तपाईँलाई भन्दैछु, आफै बेचिरहनु भएको छ, तपाईँ आफैलाई बेचिरहनु भएको, तपाईँले एउटा तपाईँ आफैलाई बेचिरहनु भएको छ, तपाईँ के हो भन्ने तपाईँलाई थाहा छैन, नेपाली जनताको व्यवहार गर्नुहोस् न, तपाईँको व्यवहारबाट तपाईँले अहिले भन्नुभयो नि म कुनै बेला काङ्ग्रेसलाई गाली गर्नका लागि कम्युनिस्ट थिएँ, पछि काङ्ग्रेस कम्युनिस्ट मिलेपछि राजावादी भएँ, राजावादी भए राजा राजा यति भयो फेरि अन्त गएँ, तपाईँ होइन म तपाईँलाई अनुरोध गरेँ, म तपाईँलाई एउटा गरेँ, गिरिजाप्रसाद कोइरालालाई म जुलुसमा हिँडे होला, राम्ररी खतिवडाले राम्ररी खतिवडाले आफैले जुत्ता लगाएको माला लाएर हिँडेन, सुन्नु न आफैले माला त्यहाँ जुलुस त्यतिखेर किसिनी चुनावमा लड्दाखेरि अन्तर्घात भयो भने केही साथीहरू आक्रोशमा आक्रोशमा आएर गिर्जाको फोटोमा गरे होला, तपाईँलाई एउटा कुरा भन्छु होइन, तपाईँ जुलुसमा बेला बेलामा तपाईँलाई जुलुसमा पठाइहाल्थेँ नि, अहिले तपाईँ जुलुसमा त पठाइहाल्छन् तपाईँलाई, रिपोर्ट लिनै पठाउँदो रहेछ नि त, तपाईँको त त्यही काम रहेछ त अहिले, तपाईँ रिपोर्ट लिन नै पेनिटेट गरेर तपाईँलाई त कसैले गरेको होइन, अहिले पनि तपाईँ यता कुरा जनताको अवस्थालाई परिवर्तन गर्न तपाईँहरूबाट सम्भव छैन, हामीबाटै सम्भव छ, हामी पोलिटिकल पार्टीबाटै मुलुक निर्माण गर्नेछ, यो पेनिटेट मान्छेबाट हुँदैन, कोही पनि अरूले प्रयोग गरेका मान्छेबाट हुँदैन, बाहिर बाहिर होइन, हामी नेपाली होइन, हामी काङ्ग्रेसको कोही पनि त्यो गलत उहाँले पनि खण्डन गर्नुभएको छ, तपाईँलाई फेरि पनि भने नेपालमा नेपालको राष्ट्रियता सार्वभौमिक अखण्डता र एकतालाई कायम गर्ने एउटै मात्र पार्टी कोही छ भने नेपाली काङ्ग्रेस पार्टी हो, तपाईँले हो, हामी कहिले पनि गयौँ तपाईँलाई आज पनि भन्दैछौँ, गान्धीको पूजा गर्ने तपाईँ तपाईँहरू जस्ता जानुभयो होला, हामी कहिल्यै पनि कुनै पनि आज पनि कुनै पनि संरचना ध्वस्त गर्ने काममा नेपाली काङ्ग्रेस छैन, तपाईँकै शाली काहीँ बनाएर तपाईँ आफैले बनाएर राख्नुभयो भने पनि त्यसलाई राखिदिन्छु, तपाईँ आफै हुनुहुँदो रहेछ त, म उहाँसँग यो ओठे जवाफ दिएर उही केपी ओलीले जेवा पनि दिए जस्तो त्यतातिर पनि प्रवेश गर्न चाहिँ, उहाँ वरिष्ठ अधिवक्ताको इमेज कमाउनु भएको छ, त्यसलाई कायम गर्दिन उहाँलाई अनुरोध गर्न चाहन्छु, यो जताभावी बोलेर म तपाईँलाई सबै कुरा मुद्दा हाल्नुहोस्,
अधिवक्ताज्यू गलत गराए काममा न्याय दिलाइदिनु होस् चाहिँ बन्द गराइदिनु भो काम पनि थाल्नु जाने अब एकैछिनमा जाने तपाईहरु नै हो त्यसो भने दिल्लीमा जाने अब म तपाईहरु कहाँ कहाँ जानु यहाँको त बन्द भइसक्यो हैन तपाई त तीको मान्छे हुनुहुन्छ ती जानुहुन्छ दिल्लीमा जानुपर्छ नेपालको मुद्दा हाल्न होइन यहाँ मुद्दा हाल्न नेपालको न्यायपालिकाको बारेमा तपाईँ दिल्ली जाने कहाँको मान्छे हो होइन अदालत यहीँबाट खोल्नुपर्छ तपाईँको जस्तो यो तुच्छ कुरा गरेर मुलुक बन्दैन तपाईँले सुन्नु कहीँ दिल्ली जानुहुन्छ त तपाईँ मुद्दा हाल्न होइन यहाँको अदालत यहीँका न्यायाधीशहरूले प्रधान न्यायाधीश न्यायाधीशहरू खोल्नुपर्छ हो त्यो खोलिनुपर्छ सर्वोच्च अदालतले खोल्नुपर्छ छिटोभन्दा छिटो खोल्नुपर्छ यसका लागि छिटोभन्दा छिटो अब नभएदेखि प्रधानमन्त्रीजी भोलि आउनुहुन्छ सर्वदलीय मिटिङ बसेर सबै पोलिटिकल पार्टीसँग सल्लाह गरेर एउटा निर्णयमा हामी पुग्छौँ त्यहाँ पनि आगै लाग्यो भनेर गएका हौँ क्लाइमेट चेन्ज भनेको तपाईँहरूको राजनीतिक व्यवस्था परिवर्तनले मात्र पनि जनताको अवस्था परिवर्तन होइन यहीबाट पनि यही तरिकाबाट पनि जनताको अपेक्षा पुरा भइरहेको छ मेरो भनाइको दिए भने पहिले साधन ठिक गर्नुपर्छ तपाईँले र मैले बोलेको तपाईँको सिस्टम साधन ठिक भयो भने घर घरको टेलिभिजनमा पुग्छ यो साधन खराब भयो भने पुग्दैन भनेको संविधान परिवर्तन भनेको यो संसदीय लोकतन्त्र ठिक भएन अब संवैधानिक यो सानो संरचना बनाऊ हाम्रो जनसङ्ख्या अनुसार ल एउटा कुरा भनौँ न अब यसलाई बनाउने यसको प्रक्रिया हुन्छ मैले भने उहाँले घाटीमा माइक राखेर हिँडेर सर उयो बजारमा कराएर हुँदैन अदालत अगाडि पनि कराएर हुँदैन यो टेलिभिजनमा पनि कराएर जनताका बिचमा जानु पार्टी खोल्नु भएको छ उहाँको एउटा प्रस्ताव चाहिँ के हो भने अहिलेकै संरचनाभित्र पनि केही परिवर्तन गर्यो भने चाहिँ अझ प्रभावकारी गर्न सकिन्छ यहीँबाट हुन्छ यसरी यो पार्टी खोलेर यसमा दलाली गरेर यो सम्भव छ बाह्र बुँदे दिल्ली सम्झौताको बिउबाट त्यसको बारेमा बिउबाट आएको जमाईको रुखबाट राम्रो फल फल्दैन यसलाई जरैबाट फ्याँकौ अब उहाँ एक्लै लागेर सम्भव छैन तीन करोड सबै लिनुहोस् न तपाईँको व्यवहार तपाईँको कुरा गराइले एकजना मान्छे पनि तपाईँ पछि होइन म कोही पनि आनन्द तपाईँले देख्नु आफै पैसाको लागि बहस गरिरहनु भएको छ भन्नु तपाईँ व्यवसाय नै पैसा कमाउनु होइन अहिले थाहा छ कहाँ गर्नुहुन्छ सुन्नुहोस् न अब पटक पटक राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ अवस्था परिवर्तन भएन अहिले पनि राजनीतिक व्यवस्था परिवर्तन मात्रै भनेर पनि केही हुनेवाला छैन हामीसँग भएको राजनीतिक व्यवस्था संरचनाको निर्माण र उत्तरदायित्व जवाफदेताको त्यो खालको प्रवृत्तिको विकास गरिनुपर्छ 83% बजेट ल यी संसदले खान्छन् अनि यो देश विकास हुन्छ अब त्यो उहाँलाई दिने त जनताबाट प्रतिनिधिहरू हुन्छन् उहाँलाई दिने अब तपाईँलाई ठाउँमै पुग्नुहुन्न तपाईँ मैले भनेका यो तपाईँ एक ठाउँबाट तपाईँ एक वडा आदेश दिनुपर्छ जनतामा पनि मैले जनतामा बोलेको सँग त्यो खुल्ला राजमार्ग छँदै छैन अहिले पनि भने जनतालाई भन्दै छु तपाईँ जानुहोस् एउटा वडा आदेश निर्वाचित भएर आउनुहोस् तपाईँलाई बधाई दिन म पहिला आउँछु जनता नै सबै कुरा हुन्छ कहाँ आउने जनतासँग नजाने यहाँ तालमेल हुनेर जनताको मत ल्याएर परिवर्तन गर्न सबैलाई बेठिक भएपछि म के काम गर्दैन सबैलाई त्यो अवसर छ निर्वाचनमा त्यो अवसर बुझाउनु पर्छ समय दिनुभयो जनताबाट निर्वाचित हुने प्रणाली फेरिँदैन सम्भव छैन त्यो बाटोमा नलाग्नु होला हुन्छ धन्यवाद विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गर्यौँ पटक पटक राजनीतिक व्यवस्था परिवर्तन हुँदा पनि जनताको अवस्था किन परिवर्तन हुन सकेन भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडा र नेपालका लागि नेपाली पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नौभानेसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हस्त नमस्कार